पोल्ट्री फार्मिङ सिरिजको आज 38औं दिन। आज 38औं दिनमा हामीहरू म्यानेजमेन्ट के कस्तो गरिरहेछौँ भनेर म तपाईँहरूलाई देखाउँदैछु। र आज हाम्रो चाहिँ केही चल्लाहरूको चाहिँ लिफ्टिङ हुँदैछ, भनेको मार्केटमा जाँदैछन्। त्यही भएर हामीहरू चाहिँ बिहानैदेखि चाहिँ फिडिङहरू गराइरहेको छौँ। र तपाईँहरू पनि बिहानै चाहिँ फिडिङ गराउनुहोस्, ताकि यिनीहरूको क्रोपमा चाहिँ फिडहरू भर्दैन, ताकि मार्केटमा यदि किन्ने मान्छे आयो भने यिनीहरूको चाहिँ जस्ट प्रब्लम नहोस्, ताकि यिनीहरूको क्रोप भरिएको छ, फिडिङ भर्खरै गराएको भनेर त्यस्तो क्वेसनहरू नआओस् भन्नको लागि चाहिँ तपाईँहरू 24 आवर चाहिँ लिफ्टिङको टाइम जस मार्केटमा जाने दिनमा चाहिँ जस्ट 24 आवर नै तपाईँहरू फिडिङ गराउनुहोस्। र हामीहरू सम्पूर्ण म्यानेजमेन्ट गरिरहेको छौँ। र केही चल्लाहरूको जस लिफ्टिङ आज राति चाहिँ हुन्छन् र केही चल्लाहरू भोलि हुन्छन् लिफ्टिङ चाहिँ। र हाम्रो फार्मको टेम्परेचर रहेको छ 82.7 डिग्री फेरेनहाइट। र हामीहरू चाहिँ लास्ट डेसम्म नै हामीहरू प्रोपर म्यानेजमेन्टहरू गरिरहेको हुन्छौँ। र फार्म सेनिटाइजदेखि लिएर लिटर र्याकिङदेखि लिएर भाँडो सफा गर्नेदेखि लिएर सम्पूर्ण म्यानेजमेन्टहरू हामीहरू लास्ट डेसम्म नै गर्छौँ। र तपाईँहरू पनि यसरी नै गर्न सक्नुहुन्छ, ताकि सानो सानो मिस्टेकले तपाईँहरू ठुलो क्षति निम्त्याउन सक्नुहुन्छ। र आज हाम्रो फार्मको जस मार्केटमा जाँदैछन्, त्यही भएर सम्पूर्ण चल्लाहरूलाई चाहिँ हामीहरू हेर्दैछौँ। र केही चल्लाहरू आज जान्छन् र केही चल्लाहरू भोलि जान्छन्। र तपाईँहरूलाई जस सम्पूर्ण जानकारी म दिँदैछु। र यदि केही जिज्ञासा भए, तपाईँहरूको फार्ममा केही समस्या भए हामीलाई सम्झिन सक्नुहुन्छ। हामीहरू सक्दो सहयोग तपाईँहरूलाई दिन्छौँ र सक्दो कन्सल्ट हामीहरू गर्नेछौँ। र तपाईँहरूको फार्ममा यदि राम्रो केही समस्याहरू आछ भने हामीलाई सम्झिन सक्नुहुन्छ। र सम्पूर्ण जानकारी म तपाईँहरूलाई जस पोल्ट्री फार्मिङ सिरिजमा तपाईँहरूलाई सानो सानो म्यानेजमेन्टहरू देखाउँदैछु, ताकि हामीहरू जस लिफ्टिङ डेसम्म नै केही लिफ्टिङ हुन्छन्। र आज बेलुका रातिको टाइममा चाहिँ हामीहरू लिभर टोनिक पनि खुवाएको छौँ, ताकि यिनीहरूको डाइजेसनमा चाहिँ राम्रो होस्, यिनीहरू राम्रो फिड कन्जम्प गरून्, राम्रो फिड खाउन् र यिनीहरूको ग्रोथमा कुनै हानि नहोस्। र टेम्परेचर पनि राम्रो छ, हाम्रो इन्टरनल टेम्परेचर पनि, त्यही भएर यिनीहरूको ग्रोथ चाहिँ एकदमै राम्रो हुँदैछ यति बेला चाहिँ। त्यही भएर यो कुरामा चाहिँ जस डिसइन्फेक्ट पनि फार्म गरिराख्नु पऱ्यो, लिटर र्याकिङ गरिराख्नु पऱ्यो, र म्यानेजमेन्टहरू गरिराख्नु पऱ्यो। त्यस्तो गर्नुभयो भने तपाईँहरू चाहिँ फार्ममा राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ। आज सम्पूर्ण 38 दिनको म्यानेजमेन्ट के कस्तो चलिरहेछ भनेर म तपाईँहरूलाई जानकारी दिएँ। तपाईँहरू पक्कै पनि भिडियो मन परिरहेछ होला, मन परेछ भने सब्सक्राइब गर्नु होला। थ्याङ्क यू।